नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोरोनाबाट थप 225 जनाको मृत्यु, ज्यान गुमाउने 4000 नाघे, 12 दिनमै थपिए 1 लाख बढी संक्रमित। आज मात्रै सर्वाधिक 9400 नयाँ बिरामी। अक्सिजन सङ्कट झन गहिरियो, अस्पतालहरू धमाधम सेवा कटौतीमा। स्वास्थ्य मन्त्री भन्छन् अहिलेकै अवस्थामा संक्रमण नियन्त्रण गर्न सकिँदैन। गठबन्धन सरकार बनाउन विपक्षीको कसरत तीव्र, जसपा 2 कितामा बाँडिएपछि माधव नेपाल समूह निर्णायक। भारतमा पाइएको नयाँ भेरिएन्ट खतरनाक भाइरसको सूचीमा। यस विरुद्ध खोप समेत प्रभावकारी नभएको विश्व स्वास्थ्य सङ्गठनको भनाई। र नेपाल सुपर लिगमा काठमाडौँ र धनगढी बीचको खेल जारी। धनगढी 2-1 गोलले अगाडि। पछिल्लो 24 घण्टामा 9483 जना कोरोना संक्रमित थपिएका छन्। थप 225 जनाको मृत्यु भएको छ। संक्रमित र मृत्यु दुवैको यो आँकडा अहिलेसम्मकै धेरै हो। 21316 जनाको पीसीआर र एन्टिजेन परीक्षण गर्दा 9483 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै अहिले मुलुकभर सक्रिय संक्रमितको संख्या 79000 पुगेको छ। एक दिनमै काठमाडौँ उपत्यकामा मात्रै 3927 जना संक्रमित थपिएका छन्। उपत्यकामा सक्रिय संक्रमितको संख्या 40222 पुगेको छ। देशभर 1084 जना आइसियु र 290 जना भेन्टिलेटरमा छन्। दैनिक विवरण अनुसार थप 225 जनाको ज्यान गएको पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4048 पुगेको छ। यस्तै गएको 24 घण्टामा मात्र 5225 जना संक्रमण मुक्त भएका छन्। कोरोना भाइरसको संक्रमण रोक्न भनेर देशका अधिकांश भागमा निषेधाज्ञा जारी गरिएको छ। तर निषेधाज्ञाको अवधिमा भने संक्रमित र मृत्यु हुनेको संख्या बढ्दै गएको देखिन्छ। वैशाख 1 देखि 16 गतेसम्म देशभर 1,36,895 जनाको परीक्षण गर्दा 36,546 जना संक्रमित थपिएका थिए। 16 गतेदेखि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा निषेधाज्ञा लगाइयो। तर त्यस यताको 12 दिनमा मात्र 2,26,758 जनाको परीक्षण गर्दा 1,0412 नयाँ संक्रमित थपिएका छन्, जुन वैशाख 1 देखि 15 गतेसम्म थपिएको संख्याको तुलनामा झण्डै 3 गुणाले बढी हो। यो रफ्तार अझै बढ्न सक्ने आकलन छ। अहिले चाहिँ पिक पोइन्टमा भन्दा पनि अब केसहरू बढेको स्थिति छ र मलाई लाग्छ अझै पनि केस बढ्ने स्थिति छ। त्यसैले पिकमा हामी गइसकेको स्थिति चाहिँ छैन। मैले भने नि यो पिकलाई डाउन गर्नको लागि कि संक्रमण चाहिँ सबैलाई भन्न यो कोहोर्टमै अथवा कम्युनिटीमै फ्यामिलीमै जान सक्ने स्थिति आउनु पर्यो कि हामीले भ्याक्सिनेसन गर्नु पर्यो। संक्रमितको संख्या जस्तै निषेधाज्ञाका दौरान मृत्यु दर पनि बढिरहेको छ। वैशाख 1 देखि 15 गतेसम्म देशभर 188 जनाको मृत्यु भएको थियो भने 16 गतेदेखि यता मात्र 873 जनाले ज्यान गुमाइसकेका छन्। मंगलबार मात्र स्वास्थ्य मन्त्रालयले अहिलेसम्मको सबैभन्दा बढी 225 जनाको ज्यान गएको पुष्टि गरेको छ। बिरामीले अस्पतालमा शय्या, अक्सिजन, आइसियु, भेन्टिलेटर नपाइरहेका कारण मृतकको संख्यामा वृद्धि भएको तथ्याङ्कहरूले पुष्टि गरेका छन्। संक्रमित भइसकेपछि अस्पताल जान ढिलाइ गरेको खण्डमा मृत्युको सम्भावना बढ्दछ। विशेषतः जुन अक्सिजन स्याचुरेसन भन्छ त्यो चाहिँ 93-92 भन्दा कम हुन थालेपछि चाँडै नै अस्पताल पुगिहाल्नुपर्छ। एकदमै गाह्रो भइसकेपछि मात्र अस्पताल पुग्दाखेरि त्यो रोग धेरै जटिल हुन्छ। यो एकदमै चाँडै डिटेरियोरेट हुन्छ, मतलब रोग बिग्रिँदै जान्छ। त्यही भएर एउटा कुरा चाहिँ स्वास्थ्य सेवामा ढिलाइको हुन्छ भने दोस्रो कुरा चाहिँ स्वास्थ्य सेवाको गुणस्तर हैन। अब जस्तै राम्रोसँग औषधि, अक्सिजन तथा अरू आवश्यक सपोर्टहरू चाहिँ स्वास्थ्य संस्थाहरूमा भएन भने पनि मृत्युको सम्भावना चाहिँ बढ्छ। संक्रमण र मृत्युको दर नियन्त्रण गर्न उपचारका साथै समुदाय स्तरबाटै परीक्षणको दायरा बढाउनुपर्छ, नत्र ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। काठमाडौँ उपत्यका सहित देशभर अस्पतालमा बिरामीको प्राणवायु अक्सिजनको सङ्कट झन गहिरिँदै गएको छ। बिरामीको जीवन रक्षाको लागि यसको सहज व्यवस्थापन र आपूर्ति नगरे परिस्थिति काबु बाहिर जान बेर लाग्ने छैन।
बुटवलको कोरोना विशेष अस्पतालमा अक्सिजन अभाव भएपछि एचडियू शैय्याका बिरामीको अक्सिजन झिकिएको छ। आइसियुका बिरामीलाई मन्द गतिमा मात्रै अक्सिजन दिइएको छ। आइसियु र एचडियूमा उपचाररत 52 जना बिरामी अक्सिजन अभावमा छटपटिन थालेका छन्। उनीहरूका आफन्तलाई अक्सिजनको आफै जोह गर्न भनिएको छ। बुटवल मात्रै होइन, देशभरका प्राय सबै अस्पतालमा अक्सिजनको चरम सङ्कट छ। 4 दिन अगाडिसम्म हामीले एभरेज 400 सिलिन्डर 400 ठुलोवटा सिलिन्डर को मागले हामीले थेग्न सक्ने अवस्था थियो। तर त्यसपछि फेरि अब हाम्रो बेड सङ्ख्या लिमिटेड भए पनि अब हामीलाई आएका बिरामीलाई नफर्काउने हिसाबले भुइँमा अथवा एउटा बेडमा 2 जना जति राखेर कुनै बेडमा 3 जना राखेर भुइँमा ठाउँ भए जति ठाउँमा राखेर उपचार गर्नाले अझै त्यो अक्सिजन सिलिन्डर अझै माग बढ्न गएर अहिले प्रत्येक दिन 500 वटा ठुलो सिलिन्डरको हामीलाई आवश्यकता परेको छ। अब हाम्रो रिक्वायरमेन्ट केस बढ्दै गरेकोले गर्दा अक्सिजन सिलिन्डर रिक्वायरमेन्ट प्रत्येक दिन हिजोको भन्दा आजभन्दा भोलि रिक्वायरमेन्ट चाहिँ बढ्दै गइरहेको छ। काठमाडौँ उपत्यकाका अधिकांश निजी तथा सामुदायिक अस्पतालले अक्सिजन अभावमा सेवा कटौती गर्ने र बिरामी भर्ना नै नलिने गरिरहेका छन्। प्रत्येक दिन 500 को हाराहारीमा अक्सिजन सिलिन्डर आवश्यक पर्नेमा सरकारबाट 100 सिलिन्डर मात्रै प्राप्त हुने जानकारी पाएपछि काठमाडौँको मेडिसिटी अस्पतालले पनि मङ्गलबारदेखि नयाँ भर्ना र उपचाररत बिरामीलाई समेत सेवा दिन नसकिने भनेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सामान्य अवस्थामा काठमाडौँका अस्पतालमा 3500 सहित देशभर 6700 सिलिन्डर अक्सिजन आवश्यकता पर्थ्यो। अहिले माग तेब्बर पुगेको छ, जबकि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले कोटा तोकेर अस्पतालहरूलाई 500 देखि 300 सम्म अक्सिजन सिलिन्डर दिने भनेको छ। अहिले अक्सिजनको सहज व्यवस्था आपूर्ति सम्पूर्ण कुराहरू चाहिँ कोभिड सङ्कट व्यवस्थापन केन्द्रले गर्ने गरी जिम्मेवारी तोकिएको छ। अक्सिजन कति माग हुन्छ, कति खपत हुन्छ अस्पतालमा अहिले पनि हामीले हेर्यौँ भने अस्पतालहरू कोभिड सङ्क्रमितलाई व्यवस्थापन गर्न अक्सिजन नभएर कति अस्पतालहरू 1/3 क्षमतामा चलिरहेका छन्। कति अस्पतालहरूले पूर्ण क्षमतामा काम गर्न नपाइरहेको अवस्था छ। कति अस्पतालहरूमा त्यो समस्याहरू भइरहेको छ। हामीले अक्सिजन उत्पादनको हिसाब हेर्दाखेरि पूर्ण क्षमतामा उत्पादन भइरहेको गरिराखेको देखिन्छ। काठमाडौँभित्रमा काठमाडौँ बाहिरको हकमा पनि थप उत्पादनका लागि कामहरू भइरहेका छन्। त्यहाँबाट समन्वय गर्ने गरी काम पनि गरिरहेका छौँ। यो समग्र आपूर्ति व्यवस्थापनको समन्वय गर्ने गरी कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई जिम्मा दिएको छ। अक्सिजनको सहज व्यवस्थापन र आपूर्तिका लागि ठोस कदम चाल्न सरकारले जति विलम्ब गर्छ त्यति नै गम्भीर बिरामीको मृत्यु हुने क्रम थपिँदै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि बुटवलबाट अमृता अनमोल र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। कैलालीको सेती प्रादेशिक अस्पतालका वार्ड र बाहिर प्राङ्गणमा रहेका पेटी पनि बिरामीले भरिएपछि चिकित्सक हार गुहार गर्न थालेका छन्। अक्सिजनको अभाव भएकाले व्यवस्थापन गरिदिन चिकित्सकले हार गुहार गरेका हुन्। यो दृश्य सुदूरपश्चिमकै रेफरल अस्पताल सेती प्रादेशिक अस्पताल बाहिरको हो। यहाँ अहिले आकस्मिक कक्षमै र त्यस बाहिरका यी पेटीमा कोरोना भाइरसका संक्रमित र जटिल अवस्थामा अस्पताल पुगेका बिरामीले भरिएको छ। चिकित्सकले वार्डमा मात्रै नभएर पेटी र भुइँमै बिरामीको उपचार गर्ने नाजुक अवस्था आइपुगेको भन्दै अक्सिजनको जोहो गरिदिन हारगुहार गर्न थालेका छन्। अक्सिजन भए बिरामीलाई अहिले जसरी भुइँमै राखेर पनि उपचार सम्भव भएको, तर अक्सिजन व्यवस्थापन गर्न नसक्दा अवस्था नियन्त्रण बाहिर जाने खतरामा पुगिसकेको चिकित्सकको भनाइ छ। सुदूरपश्चिम प्रदेशको पुरै अवस्था नाजुक रहेको छ। यहाँ बिरामीहरूको अवस्था दिन प्रतिदिन बढ्दै गइरहेको छ र धेरैभन्दा धेरै बिरामीहरूलाई अस्पतालमा आउने बिरामीहरूलाई अक्सिजनको आवश्यकता परेको छ। तर त्यो जुन यहाँको डिमान्ड छ त्यो अनुसार हामीले अक्सिजन आपूर्ति गर्न सकेका छैनौँ हैन। अक्सिजनको कमीले गर्दा बिरामीहरूले अकालमै मृत्यु हुनुपर्ने अवस्था आइसकेको छ। त्यो भएर यहाँको प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार सबैले अहिले नै आजको दिनमा नै यो विषयमा तपाईहरूले एकदमै निर्णय गरेर चाँडोभन्दा चाँडो यहाँको जनतालाई बचाउन पहल गरिदिनु पर्यो। सेती अस्पतालभित्र ठाउँ नभएकाले बाहिर त्रिपाल टाँगेर कोभिड बाहेकका बिरामी जाँच्ने व्यवस्था मिलाइएको छ। तर अहिले ती त्रिपालमा पनि कोभिडकै सम्भावित लक्षणले भरिएका बिरामी भर्ना गर्नु परेको छ। अवस्था नियन्त्रण बाहिर जाने स्थिति बनिसकेको छ।
जुन हाम्रो आकलन थियो त्योभन्दा अत्यधिक मात्रामा नियन्त्रणभन्दा बाहिर गएको जाने किसिमले यो मतलब यो बिरामी महामारी फैलिएर आइरहेको अवस्था छ। त्यसले गर्दा हाम्रो सीमित जनशक्ति, सीमित भौतिक साधनहरू अनि यो कुनै पनि किसिमको अरू व्यवस्थापनले गर्दा एकदमै गाह्रो भइरहेको छ। अहिले सेती प्रादेशिक अस्पतालमा पछिल्लो 10 दिनमा 52 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अधिकांश बिरामीले अक्सिजन अभावमा मृत्युवरण गर्नु परेको हो। अक्सिजन अभावले संक्रमितको ज्यान जोगाउन धौधौ भइरहेको भन्दै तत्काल एयरलिफ्ट गरेर अक्सिजन पठाइदिन सङ्घ सरकारलाई अस्पतालले आकस्मिक बैठक मार्फत आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना महामारी जटिल अवस्थामा पुगेकाले अहिलेको कदमले मात्रै नियन्त्रण गर्न नसकिने बताएका छन्। स्वास्थ्य मन्त्री त्रिपाठीले मंगलबार भर्चुअल पत्रकार सम्मेलन गरेरै कोरोना नियन्त्रणका लागि सरकारले अहिले चालेको कदम पर्याप्त नभएको बताएका हुन्। कोरोनाको नयाँ स्वरूपका कारण अवस्था जटिल बन्दै गएकाले तत्काल नयाँ कदम चाल्नुपर्ने उनको भनाइ छ। तर नयाँ कदम के हुन्छ त्यो भने उनले खुलाएनन्। बरु स्वास्थ्य सङ्कटकाल, लकडाउन वा अन्य कुन उपायबाट संक्रमण नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा सरकारले सामूहिक छलफल गर्ने जानकारी दिए। जुन गतिले महामारीले स्वरूप ग्रहण गर्दैछ, हामी नयाँ केही कदम उठाउनै पर्ने आवश्यकता छ। कुन कदम हुने भने सरकार एउटा सामूहिक उत्तरदायित्व बोकेको संस्था भएको हुनाले चाहे त्यो हेल्थ इमर्जेन्सी होस् या फेरि लकडाउनमै जानुपर्ने अवस्था होस्, त्यो सरकारले सामूहिक रूपले सोचेर उठाउनेछ। तर एउटा कुरा स्पष्ट के छ भने मैले भने जस्तै अहिलेकै कदम पर्याप्त छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमण नियन्त्रणमै रहेको भन्दै विदेशी सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएको 3 दिन नबित्दै स्वास्थ्य मन्त्रीले भने नियन्त्रण कठिन हुँदै गएको स्वीकारेका हुन्। बहुप्रतीक्षित खोप कहिले आइपुग्छ भन्ने अझै यकिन नभएको समेत स्वास्थ्य मन्त्री त्रिपाठीको भनाइ थियो। खोप ल्याउन सरकारले गम्भीरताका साथ उत्पादक देशहरू र कोभ्याक्ससँग छलफल गरिरहेको जानकारी उनले दिए। भारतले खोप निर्यातमा प्रतिबन्ध लगाएकाले सेरमसँग खरिदका लागि अग्रिम भुक्तानी दिएको मध्येको बाँकी 10 लाख मात्रा खोप आउन नसकेको र प्रतिबन्ध हटेपछि पहिले नेपाललाई दिने गरी संवाद भइरहेको पनि मन्त्री त्रिपाठीले बताए। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालले पीसीआर परीक्षण स्थगित गरेको छ। पीसीआर किट सकिएपछि टेकु अस्पतालले परीक्षण बन्द गरेको हो। निषेधाज्ञाका कारण आवश्यक एक्सपान्सन सामग्री आउन नसकेपछि किट अभाव भएकाले केही दिनको लागि परीक्षणको काम नै बन्द गर्नु परेको अस्पतालले जनाएको छ। सामग्री ल्याएपछि आइतबारदेखि परीक्षण सुरु गरिने भनिएको छ। मुलुकको एकमात्र टेकु स्थित सरुवारोग अस्पतालले दैनिक 600 जनासम्मको पीसीआर परीक्षण गर्दै आएको थियो। काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञाको समय थप भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीहरूको बैठकले जेठ 13 गतेसम्मको लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। संक्रमणको परिस्थिति मूल्याङ्कन गर्दा अझै केही समय निषेधाज्ञा गर्नुपर्ने देखिएको उपत्यकाका 3 प्रमुख जिल्लाधिकारीहरूको ठहर छ। उपत्यकामा बिहान 10 बजेसम्म किराना पसल र डिपार्टमेन्ट स्टोर खोल्न दिने निर्णय पनि गरिएको छ। यसअगाडि 9 बजेसम्म मात्रै खोल्दा भिडभाड बढ्न गएको भन्दै 1 घण्टा समय थप गरिएको हो। वैशाख 16बाट घोषणा गरिएको निषेधाज्ञा पहिलोपटक वैशाख 29 सम्म थपिएको थियो। यसैबीच सरकारले जेठ 17 गतेसम्म अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। वैशाख 23 गतेदेखि मसान्तसम्मको लागि तय गरिएको प्रतिबन्ध अब जेठ 17 गतेसम्म लम्ब्याउने निर्णय भएको नागरिक उड्डयन प्राधिकरणले विज्ञप्ति मार्फत जनाएको छ। तर भारतसँगको एयर बबल प्रणालीलाई भने निरन्तरता दिइने निर्णय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। अर्को सूचना नआएसम्म नेपाल आउने र अन्यत्र जाने कुनै पनि टिकट बुकिङ नगर्न र गरिसकेको भए पैसा फिर्ता गर्न वा पछिका लागि मिति सारिदिन समेत प्राधिकरणले एयरलाइन्सलाई आग्रह गरेको छ। संक्रमण दर तीव्र बनेपछि हाल आन्तरिक उडानहरू समेत बन्द गरिएका छन्। अहिले शय्या अभावले बिरामीको उपचार अस्पतालका गल्ली र पेटीमा गर्नु परिरहेको छ। यस्तो उपचारलाई कसरी सहज र व्यवस्थित गर्ने, अझ कस्ता बिरामीलाई अस्पताल लैजाने र कस्तालाई नलैजाने, हेरौँ संक्रामक रोग विशेषज्ञ अनुप सुवेदीको
यो सुझाव। अहिले थुप्रो बिरामी चाहिँ इमर्जेन्सीमा अथवा यतिकै हामीले फोनमै भन्नुहुन्छ म घरमा छु, मेरो अक्सिजन घटिरहेछ, मलाई बेड चाहियो, इमर्जेन्सीमा आएको बिरामीलाई हामीले बेड पुर्याउन सकेका छैनौँ। तर म कस्तो प्रवृत्ति देख्छु भने कति मान्छेहरू चाहिँ, र त्यसमा हाम्रो चिकित्सकहरूको पनि रोल छ, फलानु बिरामीलाई चाहिँ एक्सरे गर्यो, एक्सरेमा निमोनिया देखियो, उहाँलाई भर्ना गर्नुपर्छ होइन भन्ने खालको कुराहरू, अथवा उहाँलाई चाहिँ अब निको त भयो तर म 2-4 दिन अरू हस्पिटल बसेर म ढुक्क हुन चाहन्छु, म अहिले जान्न भनेर बिरामी नगइदिने, अथवा कहिलेकाहीँ डाक्टरहरूले डिस्चार्ज नगर्ने होइन, अथवा कसैलाई चाहिँ बिरामीलाई एन्टिबायोटिक चाहिँदैन खास होइन। यो कोरोना भाइरसको उपचारमा एन्टिबायोटिक अलमोस्ट भनौँ न 95% अथवा त्योभन्दा बढीलाई चाहिँदैन होइन। हाम्रै हस्पिटलको सर्वेक्षणमा हामीले त्यो देखाएको छौँ भने अब उहाँलाई चाहिँ 7 दिनको एन्टिबायोटिक कोर्स सुरु गरेको छ, यो आइभी एन्टिबायोटिक, उहाँलाई चाहिँ बल्ल 3 दिन मात्रै भयो, अरू 4 दिन त्यो एन्टिबायोटिक दिनुपर्छ भनेर अस्पताल राख्ने। यस्तो चिजहरू चाहिँ हामी सबैले मिलेर बन्द गर्नु पर्यो। अनावश्यक डाक्टरहरूलाई अस्पतालहरूलाई भर्ना गर्नु नपर्ने मान्छे भर्ना गर्न, विशेष गरी अक्सिजन घटेको छैन भने बिरामी भर्ना गर्नु पर्दैन होइन। उहाँलाई भर्ना गर्ने प्रेसर पनि दिनु भएन होइन। अनि त्यसपछि अक्सिजन नघटेको मान्छेलाई एक्सरेमा निमोनिया छ भनेर, जुन चाहिँ एकदम सामान्य कुरा, जुन कोरोना भाइरस भएको थुप्रो मान्छेलाई हुन्छ, यदि तपाईँलाई खोकी र ज्वरो लागिरहेछ 7-8 दिन भने एक्सरेमा निमोनिया देखिन्छ। तर त्यो भनेको तपाईँ अस्पताल भर्ना हुनुपर्छ भनेको होइन। त्यो त भनेको खालि तपाईँलाई अब अक्सिजनको निगरानी गर्नुपर्छ, अक्सिजन घटेन भने त्यो आफै ठिक हुन्छ, अक्सिजन घट्यो भने त्यसको उपचार गर्न त्यो बेला अस्पताल भर्ना हुने हो होइन। भनेपछि निमोनिया छ भन्दैमा अस्पताल भर्ना भइहाल्नु पर्दैन, डाक्टरहरूले पनि भर्ना नगरौँ, बिरामी अथवा परिवारजनले पनि एक्सरेमा निमोनिया छ भनेर आत्तिएर भर्ना गर्न नजाउँ होइन। अनि अस्पतालमा हामीले कोही बिरामीलाई उपचार गर्न थाल्यौँ, उहाँलाई चाहिँ अब सुरुमा अक्सिजन दिएको थियो, अब 24 घण्टा अथवा तपाईँले चाहिँ भन्दा बढी चाहिँ अक्सिजन नचाहिने भइसक्यो भने त्यो बिरामीलाई सुरक्षित तरिकाले स्टेरोइडहरूको मात्रा कायम गर्दै होइन उहाँलाई के अरे मुखबाट खाने चक्की दिएर घर पठाउन मिल्छ। अनि त्यस्तो बिरामीलाई डिस्चार्ज गरिदियो भने अर्को बिरामीले स्थान पाउनुहुन्छ। अनि अब कति आइसियुमा कस्तो छ भने आइसियुबाट बिरामी बाहिर निकाल्न मिल्छ, तर वार्डमा बिरामीलाई सार्नेलाई बेड छैन, उसलाई आइसियुबाट घर पठाउन मिल्दैन, तर उसलाई वार्डमा सार्न मिल्थ्यो। तर वार्डमा चाहिँ हामी यस्तै भर्ना गर्नु नपर्ने बिरामीहरू अथवा डिस्चार्ज गर्न मिल्ने बिरामीहरूलाई यतिकै राखेर आइसियुबाट बाहिर निकाल्न सकिरहेको छैन कति ठाउँमा होइन। अनि त्यसो हुँदाखेरि आइसियु पनि अक्युपाई भइरहेछ होइन। भनेपछि यस्तो कुरामा चाहिँ सबैले मिलेर काम गर्नुपर्छ। अनि आइसियुको बेड उपलब्ध बढी गराउन सकिन्छ, अस्पतालको बेड बढी उपलब्ध गराउन सकिन्छ, अक्सिजन चाहिने बिरामीहरूलाई बेड उपलब्ध बढी गराउन सकिन्छ। नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन सबै दल र पक्षको सहयोग जुटाउन हरसम्भव प्रयास गर्ने निर्णय गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको पदाधिकारी बैठकले आफ्नो नेतृत्वमा बहुमतको गठबन्धन सरकार बनाउन सम्भव रहेको ठहर समेत गरेको छ। माओवादी केन्द्र र जसपाको एउटा पक्षले समर्थन गरिसकेकाले जसपाकै अर्को पक्षलाई मनाएर नयाँ सरकार बनाउन सक्ने कांग्रेसको निष्कर्ष छ। कांग्रेसले एमालेकी असन्तुष्ट समूहको समेत सहयोग हुन सक्ने अपेक्षा गरेको छ। प्रधानमन्त्रीजी विश्वासको मत लिन असफल भइसकेपछि जुन विपक्षी दल नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल छ, माओवादी केन्द्र जसपा लगायतका दलहरूको सहयोगमा दुई या दुईभन्दा बढी दलको सहयोगमा हामी दाबी गर्छौँ र त्यसको लागि आवश्यक समर्थन जुटाउनको लागि पार्टी सम्पूर्ण रूपमा लाग्छ। ओली नेतृत्वको सरकारको विश्वासको मत असफल गराउने निर्णयमा सफल भएकाले नयाँ सरकार गठन सम्भव भएको कांग्रेस पदाधिकारीको निष्कर्ष छ। पदाधिकारी बैठक बस्नुअघि नयाँ सत्ता समीकरणका विषयमा सभापति देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग पनि छलफल गरेका थिए। आजै नेकपा एमालेको असन्तुष्ट समूहले समेत अबको रणनीतिबारे औपचारिक छलफल गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत गुमाएपछि अहिले नेपाली कांग्रेस र माओवादी केन्द्रले गठबन्धन सरकार बनाउनका लागि छलफल तीव्र पारेका छन्। तर गठबन्धन सरकारका लागि निर्णायक मानिएका जनता समाजवादी पार्टी र एमाले वरिष्ठ नेता माधव नेपाल समूहले ठोस पहल कदमी नलिँदासम्म गठबन्धन सरकार बन्ने अवस्था देखिँदैन। कांग्रेस नेतृत्वमा गठबन्धन सरकार बनाउन माओवादी केन्द्र र जसपा एक ठाउँ उभिनुपर्ने हुन्छ।
कांग्रेस र माओवादी केन्द्र एक ढिक्का भए पनि जसपा दुई धारमा छ। पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई कांग्रेस नेतृत्वको सरकारलाई साथ दिने पक्षमा छन् भने अर्का अध्यक्ष महन्त ठाकुर समूह ओलीको पक्षमा देखिएको छ। जसपाका 32 मध्ये 27 सांसदले गठबन्धन सरकारलाई नसगाएसम्म कांग्रेस नेतृत्वमा सरकार गठन हुने अवस्था छैन। तर जसपाको ठाकुर समूहले गठबन्धनमा सामेल नहुने भनिरहेको छ। यो समूहले सरकार बनाउन सहयोग नगरेमा गठबन्धनका लागि पहिलो विकल्प समाप्त हुनेछ। अहिलेको अवस्थामा यो समूहसँग झण्डै 15 को हाराहारीमा सांसद देखिएका छन्। अहिलेको वर्तमान सरकारले हाम्रो माग मुद्दाहरू सम्बोधन गरेर अगाडि बढेको हुनाले हामी हाम्रो दुईटाको बिचमा सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो लाइन हो। उता अर्को लाइन, अर्को गठबन्धनको कुरा जुन आएको छ त्यताप्रति हामी सकारात्मक छैनौँ। हाम्रो समर्थन त्यो पक्षलाई हुन सक्ने स्थिति छैन। त्यसकारण अहिले विभिन्न सम्भावनाहरू, अहिले तपाईँले भने जस्तै विभिन्न सम्भावनाहरू देखियो। त विभिन्न सम्भावनाहरूमध्ये वैकल्पिक सरकारको पक्षमा, अहिलेको वर्तमान सरकारको सट्टामा अर्को वैकल्पिक सरकारको पक्षमा हामी छैनौँ। जसपाको ठाकुर समूह सरकारमा सामेल नभए पनि अर्को विकल्पमा समेत गठबन्धन सरकार बन्न सक्ने अवस्था जीवितै छ। त्यो भनेको एमाले भित्रको नेपाल समूहले समर्थन गर्दा पनि नयाँ सरकार बन्न सक्छ। नेपाल समूहका 28 जनाले गठबन्धन सरकारलाई समर्थन रहेको हस्ताक्षर राष्ट्रपति सामु पेश गरे जसपा बिनै सरकार गठन हुन सक्छ। यहाँ के खतरा छ भने विपक्षीको गठबन्धन सरकारलाई सहयोग गरेमा नेपाल निकट सांसदलाई संस्थापनले पदमुक्त गर्न सक्छ। तर सांसद पदमुक्त हुँदा पनि गठबन्धन सरकार बन्न सक्छ। कसरी भने नेपाल समूहका 21 जना पदमुक्त वा राजीनामा दिँदा प्रतिनिधि सभामा कुल सांसदको संख्या घटेर 250 मा झर्नेछ र त्यसबेला यादव समूहले मात्र समर्थन गरे पनि सरकार बन्न सक्छ। विपक्षी दललाई सहयोग गर्न पर्यो भने उले व्यक्तिगत रूपमा हस्ताक्षर गरेर त्यो जुन विपक्षी दल या कुनै गठबन्धन सरकार बनाउँदै छ भने त्यसलाई चाहिँ आफ्नो व्यक्तिगत हस्ताक्षर सहित 136 पुर्यायो भने त्यो दलले अर्को दलको सदस्यलाई पनि लिएर सरकार बनाउन सक्दछ। तर त्यो अवस्थामा चाहिँ जुन दलले निर्णय नगरेको अवस्थामा, सरकार बनाउनलाई निर्णय नगरेको अवस्थामा आफ्नो पार्टीको कुनै सदस्यले त्यसरी व्यक्तिगत रूपमा हस्ताक्षर गरेर गएको छ भने त्यस्तो अवस्थामा फेरि त्यो दलले कारबाही गर्न सक्ने फेरि त्यत्तिकै सम्भावना हुन सक्छ। प्रधानमन्त्रीले विश्वासको मत लिनु अघि नै सांसदबाट राजीनामा दिएर कांग्रेस नेतृत्वमा बन्ने सरकारलाई सघाउने नेपाल समूहको रणनीति थियो। तर राजीनामा नदिने निर्णय लिएका कारण गठबन्धन सरकारको लागि संख्या पुर्याउन सकस पर्न गएको हो। अर्कोतिर ओलीले नेपाल समूहका सांसदलाई कारबाही गरे गठबन्धन सरकार बन्न नसकेको अवस्थामा उनैलाई विश्वासको मत पाउन झन असहज हुनेछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। देशका 10वटा नगरपालिकामा फोहोरबाट बायोग्यास उत्पादन गर्ने ठूला आयोजना निर्माण गर्न विश्व बैंकसँग सम्झौता गरेको 7 वर्ष बित्न लागे पनि अहिलेसम्म कुनैले पूर्णता पाउन सकेका छैनन्। सरकारी ढिलासुस्तीका कारण फोहोरबाट ग्यास तथा बिजुली निकालेर कार्बन उत्सर्जन कम गर्ने आयोजनाले पूर्णता पाउन नसकेका हुन्। सरकारले 2070 सालमा 10वटा नगरपालिकामा फोहोरबाट ग्यास तथा बिजुली निकाल्ने आयोजना बनाउन विश्व बैंकसँग सम्झौता गरेको थियो। यसमा विश्व बैंक र सरकारले 20% लगानी गर्ने, बाँकी 60% निजी क्षेत्रले जुटाउने सम्झौतामा उल्लेख छ। यस अन्तर्गत 7वटा प्लान्ट निर्माणको चरणमा रहेको र 3वटाको अझै टुङ्गो छैन। निजी क्षेत्रलाई आकर्षित गर्न र समयमै जग्गा जुटाउन नसक्दा अपेक्षित गतिमा काम नभएको देखिन्छ। झापाको कन्काईमा 16 करोड 64 लाख रुपियाँ लागतमा दैनिक 2000 किलो बायोग्यास उत्पादन गर्ने लक्ष्यसहित प्लान्ट बनाइँदैछ, जुन आगामी कार्तिकपछि मात्र सकिने सञ्चालकको भनाइ छ। 1200 घरमा पाइपबाट ग्यास पठाउने र एलपीजी ग्यास भन्दा किलोमा 10 रुपियाँ सस्तो पर्ने आकलन छ। पब्लिक लिमिटेड कम्पनी बनाएपछि न्यूनतम एउटा व्यक्तिले 10,000 सम्मको सेयर यसको खरिद गर्न पाउँछ र आज 1000 जना भन्दा पनि बढी सेयर होल्डर यसको हुनुहुन्छ। कमसेकम 1-2 करोड रुपियाँ चाहिँ उहाँहरूले हाल्नुभएको सेयर यहाँ छ र फोहोर पनि म गर्ने, हामी गर्ने, हामीले नि सेयर किन्यौँ
त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ मतलब व्यवस्थापन पनि हामीले गऱ्यौँ, त्यसबाट आएको मुनाफा पनि हामीले लिने। यस्तै धरान, घोराई, इटहरी, दमक, धनगढी र सुर्खेतमा पनि यस्ता आयोजना निर्माणको क्रममा छन्। तर सम्झौता बमोजिम आगामी भदौ 15 सम्ममा सक्नुपर्ने भए पनि धेरै आयोजना बल्ल निर्माण सुरु हुँदैछन्। त्यसो त यी 10वटा आयोजना बाहेक व्यावसायिक स्तरका 340वटा साना बायोग्यास परियोजनाका लागि पनि विश्व बैंकसँग सम्झौता भएको थियो। तीमध्ये गाई फार्म, कुखुरा फार्म, बङ्गुर फार्म, विद्यालय, सेना तथा प्रहरी ब्यारेकमा गरी 200 आयोजना पूरा भएको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको भनाइ छ। नगरपालिकाको फोहोरबाटै ग्यास उत्पादन गर्ने, बिजुली बनाउने खालका प्लान भनेको हुनाले हामीले ती 340 मध्ये करिब 200 प्लान्ट चाहिँ 16 देखि 20 सम्म आउँदा यो 3-4 वर्षको दौरानमा बनायौँ। र यो नगरपालिका स्तरीय जुन 10वटा प्लान्ट हो, ती प्लान्टलाई अलिकति प्रिपेरेसन फेज, नयाँ प्रविधि भयो, नगरपालिकासित समन्वय गर्नुपर्ने, नगरपालिकाले पनि सञ्चालन गर्ने होइन, फेरि नगरपालिकाको सहयोगमा एउटा प्राइभेट चाहिँ संस्थाले यो बनाउनु पर्ने हुँदाखेरि त्यो संस्था बनाउने, तिनीहरूको चाहिँ अध्ययन गर्ने, वातावरणीय अध्ययन गर्ने, नगरपालिका समझदारी गरेर हामीलाई अलिकति समय लाग्यो सुरुमा। आयोजनालाई समयमै कार्यान्वयनमा लान सके फोहोर व्यवस्थापन मात्रै होइन, केही ग्यास, बिजुली र मलको पनि खाँचो टर्नेछ। तर सरकारी संयन्त्रको सुस्त कार्यशैली र निजी क्षेत्रको अरुचिका कारण यस्ता पहल प्रभावकारी भएका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी गणेशमान मुखियासहित सुदिल पोखरेल, काठमाडौँ। अक्सिजनको अभावकै कारण कोरोनाका बिरामीले दैनिक जसो ज्यान गुमाउन थालेका छन्। अक्सिजनको हाहाकार हुन थालेपछि अहिले विभिन्न रोग लागेको भन्दै जनस्तरबाटै घर घरमा सिलिन्डर लगेर राख्ने प्रवृत्ति देखिएको छ। तर साँच्चै गम्भीर बिरामीका लागि अक्सिजन लगिएको छ कि त्यो बहाना मात्रै बनिरहेको छ? कसैले लेखाचोखा राखेको देखिँदैन। यो पाटन औद्योगिक क्षेत्रमा रहेको सगरमाथा अक्सिजन प्लान्ट हो। पछिल्लो समय कोरोना संक्रमण भएका बिरामीका लागि अत्याधिक माग भएको अक्सिजन यहाँबाट पनि उत्पादन तथा वितरण हुन्छ। विभिन्न क्षेत्रमा प्रयोग हुने अक्सिजन यति बेला अस्पतालको शय्यामा अति आवश्यक छ। त्यसैले सरकारले बिरामी र अस्पताल बाहेक अन्य क्षेत्रमा वितरण नगर्न भनेको छ। यहाँ उत्पादन भएको अक्सिजन कहाँ कहाँ वितरण गरिन्छ त? जनमानसको चाप कति छ, उहाँहरूको वास्तविक कोभिड हो, वास्तविक दीर्घरोगी हो, हामीले छुट्याएर यो वितरण गर्न सक्ने अवस्था छैन। यो सम्बन्धित प्रशासनले बिक्री वितरण गर्ने मेकानिजम बनाएर कसरी सहज हुनसक्छ त्यो बिक्री वितरण गरिदियोस्। हामी उद्योगीको तर्फबाट हामीले के गर्नुपर्ने हो हामीले गर्न तयार छौँ। हामीले उत्पादन गर्ने कुरामा 24 घण्टा प्लान्ट सञ्चालन गरेका छौँ, हामीले स्टप गरेको छैनौँ र हाम्रो उत्पादन सबै एक पिस पनि आज नरहिकन बजारमा गएको अवस्था छ, हस्पिटलमा गएको अवस्था छ र अब कृत्रिम अभाव गरियो, घरमा लगेर होल्ड गरियो, हस्पिटलले होल्ड गरेका छ। के अवस्था छ भन्ने कुरा चाहिँ यहाँहरूले अध्ययन गर्नु जरुरी छ। अहिले दैनिक जसो अस्पतालमा अक्सिजनको अभावमा कोभिड भएका बिरामीले ज्यान गुमाइरहेका घटना बाहिरिरहेका छन्। तिनै घटनाका आधारमा कोरोना संक्रमण नै नभई सामान्य व्यक्तिले पनि अक्सिजनका सिलिन्डर ओगटेर राख्न थालेका छन्। अहिले दैनिक जसो यहाँबाट मात्रै 100 भन्दा बढी कोरोना संक्रमितका लागि, डायलिसिस र अन्य रोगीहरूका लागि भनेर व्यक्तिले अक्सिजन घरमा लग्ने गरेका छन्। तर अक्सिजन लिन आउनेहरूले कुन प्रयोजनका लागि लग्छन् र घरमा बिरामी छन् कि छैनन् भनेर कसैले हेर्ने गरेका छैनन्। न त अक्सिजन लिन आउनेहरू बिरामी भएको कागजात नै लिएर आउने गरेका छन्। हजुर, यो चाहिँ हाम्रो 7 दिन अगाडि कोभिड भएको बिरामी हो। अहिले चाहिँ 8-9 लिटर पर लगाउन परेको छ। त्यही हाम्रो नजिकैको डिपोमा चाहिँ अक्सिजन अहिले सर्टेज भएको भएर चाहिँ हामी यहीँ आएर लाइन बसेर चाहिँ भर्दै दिनमा 4वटा सिलिन्डरसम्म लगेर चाहिँ बिरामीलाई सेवा दिइरहेको छ। तर अक्सिजनले मात्र कोभिडका बिरामी निको पार्न नसकिने चिकित्सकहरूको भनाइ छ र बिरामीलाई कति अक्सिजन दिने भन्ने ज्ञान नहुँदा झन अर्को जोखिम आइलाग्न सक्छ। त्यसैले अनावश्यक अक्सिजनका सिलिन्डर ओगटेर आवश्यक पर्ने बिरामीलाई मृत्युको शय्यामा पुर्याउने काम नगरौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हरिशरण तिमल सिन्हाका साथ अञ्जना लामिछाने, ललितपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सीमा नाकाबाट भइरहेको निर्वाध आवत जावत रोकेर कोरोना परीक्षण र क्वारेन्टिन व्यवस्थापनमा सरकारले किन कडाई नगरेको होला?
ए थेक्नै नसकेर, बी ध्यानै नदिएर र सी जनशक्ति नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए थेक्नै नसकेरमा 27%, बी ध्यानै नदिएरमा 58% र सी जनशक्ति नभएरमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, कोरोना संक्रमण जटिल अवस्थामा पुगेको र अहिलेको कदमले मात्रै नियन्त्रण गर्न नसकिने स्वास्थ्य मन्त्रीको अभिव्यक्तिलाई के भन्ने? ए यथार्थ स्वीकारोक्ति, बी समय छँदै नसोच्नुको परिणाम र सी उम्किने मेलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले रुकुममा सोधेका छौँ। कोरोना महामारी झन फैलिँदै गएको बेलामा नयाँ सरकार बनाउन जुटेका दलहरूलाई के सुझाव दिनुहुन्छ? जनताको आवाज को आवश्यकता भनेको जनता बचाउने नै हो कि आवश्यक कुरो भनेको? मान्छेहरू अकालमा ज्यान गुमाइराखेका छन्, तिनीहरूलाई बचाउने कुरामा सोच्नु पर्यो। उपचार नपाएर मर्ने बेलाको कारणले मर्ने बेला हुँदा जनतालाई सुरक्षा दिने, जनतालाई सहयोग गर्ने काम छोडेर यो कुर्सीका पदमाथि लडिराख्नु त्यति म आवश्यकता देख्दैन। जनताको स्वास्थ्य उपचारको लागि, औषधिको लागि, अक्सिजनको लागि, बेडको लागि राजनीतिक दलहरूले आफ्नो ध्यान त्यतातिर दिँदा उपयुक्त हुन्छ। जनता मरिरहेका छन्, मतलबै छैन, अनि नेता माथि कुर्सीको पत्ता लडेर के फाइदा भयो त? कसरी जनता बचाउँ भन्ने अभियानमा राख्नु जरुरी छ। अहिले यो सरकार परिवर्तनको कुनै पनि जरुरी देख्दैन। सरकार परिवर्तन भन्दा पनि जनताको स्वास्थ्यलाई नै पहिलो प्राथमिकता दिनुपर्छ। हस्पिटलहरूमा अब बिरामीहरूको चाप त्यस्तै छ। अक्सिजन नपाएर बिरामीहरू बिजोग अवस्थामा छन्, बस्ने बेड नै छैन। यस्तो अवस्थामा सबैले जनताको स्वास्थ्यतिर ध्यान दिए हुन्थ्यो भन्ने लाग्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धनगढी FC नेपाल सुपर लिगको फाइनलमा प्रवेश गरेको छ। प्लेअफमा काठमाडौँ रेजर्सलाई 2-1 गोलले पराजित गर्दै धनगढी नेपाल सुपर लिगको फाइनलमा प्रवेश गर्ने पहिलो टिम बनेको हो। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफ भने गोलरहित बराबरीमा रोकिएको थियो। पहिलो हाफमा काठमाडौँले धनगढीमाथि दबाव बनाएको थियो, तर गोल भने गर्न सकेको थिएन। निर्धारित समय सकिन मात्र 15 मिनट बाँकी रहँदा तेज तामाङको गोलमा काठमाडौँले अग्रता बनाएको थियो। यसोके ओलोमौको सुन्दर क्रसमा तेजले हेडर गोल गरेका हुन्, तर 78औं मिनटमा धनगढीले बराबरी गोल फर्कायो। धनगढीका लागि पूजन उपरकोटीले ब्याग भली गोल गरेका हुन्। निर्धारित 90 मिनटको समय 1-1 गोलको बराबरीमा रोकिएपछि खेल 30 मिनटको अतिरिक्त समयमा धक्किएको थियो। 107औं मिनटमा वैकल्पिक खेलाडी रमेश दङ्गालको पासमा विशाल राईले गोल गरी धनगढीलाई 2-1 ले अघि राखे। 114औं मिनटमा काठमाडौँका अञ्जन राईले बक्स भित्रबाट पनि गोल गर्न सकेनन्। ओलोमौले गरेको फ्री किक प्रहार धनगढीका गोल रक्षक किरण छिम्जोङबाट रिबाउन्ड भएको थियो, जसमा अञ्जन गोल गर्न चुकेका हुन्। बाँकी समय काठमाडौँ खेलमा फर्कन सकेन र धनगढी 2-1 गोलले विजयी भयो। यद्यपि दोस्रो प्लेअफको विजेतालाई हराएमा काठमाडौँ पनि फाइनल प्रवेश गर्नेछ। दोस्रो प्लेअफ खेल भोलि हुनेछ। कोरोना महामारीको जोखिमका कारण ए डिभिजन राष्ट्रिय फुटसल लिग स्थगित भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले विज्ञप्ति जारी गर्दै जेठ 1 देखि 24 गतेसम्म पोखरामा आयोजना हुने भनिएको प्रतियोगिता कोरोनाबाट उत्पन्न प्रतिकूल परिस्थितिका कारण अनिश्चितकालसम्म स्थगित गरिएको जनाएको हो। प्रतियोगिताका लागि यसअघि नै 10 वटा टिमले तयारी थालिसकेका छन्। चैत 1 देखि वैशाख 5 सम्म देशभर भएका छनौट प्रतियोगितामा प्रदेश 1 बाट 2, बागमती प्रदेशबाट 4, गण्डकी प्रदेशबाट 2 र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरी 3 प्रदेशको संयुक्त सहभागिताबाट 1 टोली छनौट गरिएको थियो। एउटा भने एन्फा आफैले छनौट गरेको टिम हो। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फुटसल लिगको आधिकारिक मिडिया कान्तिपुर टेलिभिजन रहेको छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।